So, hello guys and welcome back to the channel. And I hope everyone is doing great. On the अहिले भर्खर म चाहिँ उठिसकेर चाहिँ ओछ्यान बेड मात्रै मिलाइसकेको थिएँ. अन्त गाइज इट्स अलमोस्ट अब कति भन्नु यहाँ त सायद 10 दिन भइसकिसक्यो होला. रेगुलर पानी परेको परेको परेकै छ परेको परेकै छ होइन. रेगुलर पानी परेको परेकै छ. अन्त अब बाहिर आज चाहिँ अलिकति वेदर अलिकति राम्रो भएको जस्तो देखेको छ. तर पनि अब क्लियर स्काई छैन. तर चेक आउट द वेदर. आउनुहोस् त वेदर देखाउँछु. सो गाइज वेदर चाहिँ यस्तो छ अहिले. अन्त गाइज मेरो चाहिँ एउटा अर्को एकदम खुसीको खबर भइरहेको छ. अन्त मेरोमा चाहिँ नयाँ नयाँ एयर जोर्डनहरू आइसकिसकेको छ. एकदम दामी क्वालिटी पनि त्यस्तै दामी छ होइन. अब डिजाइन पनि दामी, कलर पनि अब बबालै छ. मलाई त मन पऱ्यो. मैले नै छानेको हो नि त. कलर त दामी हुन्छ हुन्छ नि. एन्ड साइज फिटिङहरू सबै पर्फेक्ट. अन्त कहीँबाट पनि अब यो यसो हाउडै देख्ने खालको त अब हल्का फुल्का देख्ने खालको छैन. एकदम बबाल छ यो चाहिँ. यो जुत्ता चाहिँ सुमार्ट सिलगढीबाट आएको हो. अन्त तपाईँहरूलाई पनि जुत्ताहरू अर्डर गर्नु मन छ भने चाहिँ डिस्क्रिप्सनमा लिङ्क छ सुमार्ट सिलगढीको. छिटो भन्दा छिटो गएर अर्डर गर्नुहोस्. अन्त मेरो सब्सक्राइबर हो भनेर अर्डर गर्नुभयो भने तपाईँले राम्रोभन्दा राम्रो डिस्काउन्ट पाउनु सक्नेछ. धन्यवाद. सो गाइज मेरो चाहिँ अर्को बिहान उठेर चाहिँ म प्रायः जस्तो छिटो उठेको बेला हुन्छ. कोही कोही बेला चाहिँ अल्छी लाग्छ या थाकेको हुन्छ या के हुँदाखेरि चाहिँ म ढिलो उठ्छु हो. तर ढिलो नउठ्दा छिटो उठ्दाखेरि चाहिँ म बिहान कफी बनाइदिन्छु आमालाई चाहिँ. आमालाई चाहिँ कफी खानुहुन्छ चिनीको ब्ल्याक कफी. अन्त बाबा र हजुरबाले चाहिँ खानुहुन्छ ब्ल्याक टी नुनको. अन्त मेरो बिहानको ड्युटी भन्दाखेरि पनि अब मलाई बिहान चाहिँ अब आमाहरू कोही कोही बेला त आमा म उठ्नु अगाडि उठेर अघि खाइसकेको हुन्छ होइन. अघि खाइसकिसक्नु भएको हुन्छ अहिले हुन्छ. तर म उठेको छु अगाडि भनेको म बनाइदिन्छु नि कफी बनिँदैछ. यहाँ ग्रिन टी त भइसकिसक्यो. सो आमालाई कफी बाबालाई र बाबा र हजुरबालाई चिया दिएर आइसकेपछि चाहिँ म आफूलाई कफी बनाउँछु. मेरो त सिम्पल छ कफी हेर्नुहोस्. टक्कै एक स्पुन यो त आधा स्पुनमा छ क्या अलिक थर्नुहोस् यसमा एक स्पुन कफी हाल्यो. अन्त अब त्यसमा म चिनी सिनी खाने होइन. अब यसमा तातो पानी मजाले हालिदिएँ. बास अब त्यसलाई हल्का चलायो. पानी चाहिँ अलिक चिसो थिएछ नि यार. अन्त केवल चाहिँ उठेको छैन. त्यो चाहिँ सबसे ढिलो उठ्छ. अब अहिले त्यो आरामसे कति बेला चाहिँ उठ्दै गरेको हुन्छ. अन्त चाहिँ कफी अन्त यो वेदर दामी कम्बिनेसन. अन्त मेरो चाहिँ बिहानको चाहिँ यस्तो हुन्छ काम. तपाईँहरूले बिहान बिहान उठेर के गर्नुहुन्छ? जो जसले पनि हेर्नुहुँदैछ कमेन्ट गर्नुहोस् है. बिहान उठेर फर्स्ट काम चाहिँ के हुन्छ? म फर्स्ट त सबैको त्यही हो फोनहरू चलाउने रुमहरूमा. रुममा उठेर फोन चलाएर एकछिन बस्यो म पनि त्यही गर्छु. त्यहाँदेखि चाहिँ बेडसेट मिलाएर चाहिँ माथि किचनमा आएर चाहिँ म चाहिँ यो गर्छु. एन्ड गाइज मेरो तबियतको बात गर्नुपर्दाखेरि चाहिँ म फर्स्ट त्यो अस्ति त्यो म बिमार भयो भनेर जुन दिन त्यो भिडियो हालेको थिएँ होइन त्यो दिन त सुतेँ. त्यस भोलिपल्ट पनि अब अलिक साह्रै भएको थिएँ. फेरि मेन चाहिँ मलाई त्यो दबाईले गर्दाखेरि चाहिँ अलिकति निन्द्राहरू लाग्ने कमजोरी खालको फिल हुँदै थिएछ खासमा चाहिँ. तर त्यस्तो मलाई ज्वरो चाहिँ खासै आएको थिएन. तर त्यो दबाईले गर्दाखेरि चाहिँ मलाई जुइँ जुइँ हुँदै थियो. निन्द्रा लागेको लागेको हुने. तर अहिले चाहिँ म अल ठिक भइसकिसकिसकेको छु. सो गाइज टाइम अपडेट भन्नुपर्दाखेरि चाहिँ अहिले बजिरहेको छ बिहानको 8:30. अन्त वेदर भन्नुपर्दाखेरि चाहिँ एज अलवेज पानी परेको परेकै छ. फेरि पानी पर्नु थालिसकेको छ सिमसिम सिमसिम. अन्त म चाहिँ सोचिरहेको थिएँ आज चाहिँ सायदै घाम लाग्छ होला भनेर. तर घाम लागेको छैन. अन्त अब यतातिर त बहुत कति जग्गातिर अब पहिरोहरू गएर के के भइरहेको छ.
हिजो मैले देखेको थिएँ बिजनबारीमा एक जग्गा घरको छप्परमा चाहिँ अब नयाँ भर्खर बनाउँदै गरेको घरको छप्परमा चाहिँ अब क्या पहिरो गएर चाहिँ सबै माटो ढुङ्गाहरू चाहिँ आइदिएको। अन्त तपाईँहरूको एरियातिर कस्तो छ होइन, पहिरोहरू कतिको झर्दैछ, के चाहिँ ल्यान्डस्लाइडहरू अब पानीले गर्दाखेरि के इफेक्ट हुँदैछ त्यो भन्नुहोस्। अन्त प्लेन्सतिर त कति जग्गा डुबाउ भइरहेको होला अहिले, पानी परेको परेकै छ। अब खास कुरा चाहिँ के छ भने चाहिँ हाम्रो दार्जिलिङको ब्लगर, हाम्रो देशी ब्लगर चाहिँ लेह लद्दाख पुगेर सोलो है एक्लै गएको स्कुटीमा, त्यो पनि होइन एन्टर्कमा। यहाँदेखि चाहिँ 6 तारिक हिँडेको ऊ चाहिँ होइन, तर अब बिचमा उसको स्कुटी गरी उयो भयो, के ब्रेकडाउन भयो, अब कति च्यालेन्जेसहरू आयो एभी फेस गऱ्यो, के भयो भयो नि। अन्त तर पुग्यो। अन्त हाम्रो देशी ब्लगर जसको खास नाम चाहिँ हो अर्जुन लामा, अन्त उहाँ चाहिँ यहाँ घैयाबारीको हो, खरसाङ उता घैयाबारी। अन्त चाहिँ अब 6 तारिक चाहिँ हिँडेको, हिजो 28 तारिकको दिन चाहिँ बेलुका आइपुग्यो होइन फर्केर। अन्त एकदम खतरा वेलकम भयो। मैले चाहिँ इन्स्टाग्राम स्टोरीहरूमा देखेको भ्लगहरू चाहिँ उसको आइसकेको छैन, तर देशी भ्लगर ब्रो अब तपाईँलाई चाहिँ एकदम कङ्ग्रेचुलेसन्स होइन। दार्जिलिङलाई चाहिँ तपाईँले अब चिनाइदियो, अहिले चाहिँ दार्जिलिङको केटलले चाहिँ गरिदियो। अब सोलो होइन, अब ग्रुपमा मान्छे जान्छ, जोडीहरूमा जान्छ, तर अब सोलो भनेको त साह्रो हो नि हो। अब बाटोमा जे पनि हुनसक्छ कोही बेला, अब होइन अब कस्तो चाहिँ हुन्छ। अन्त अब ब्रेकडाउनहरू हुन्छ, अब अस्ति उसलाई कस्तो भएको थियो, तर पनि सबले सपोर्ट गरिरहेको छ होइन। युट्युबमा पनि अब तपाईँहरू सबैले गएर सपोर्ट देखाइदिनुहोस्। 40,000 सब्सक्राइबर, 40K सब्सक्राइबर पुग्नु आँटेको छ, पुगिहाल्छ अब छिटै। अन्त जे होस् खतरा छ, ब्लगिङ पनि बबाल। अन्त हाम्रो 6,000 त बेसी नै होला हौ किलोमिटर त टोटल जानु आउनुको, जानु नै अब 3,000 बेसी होला, आउनु नै अराउन्ड अब त्यस्तै 6.5-7K किलोमिटर 21 डेज हो कि कति दिन लागेको थियो होला। 6 तारिकदेखि 28 तारिकसम्म जोड्नु न तपाईँहरू, 21 दिन हो, 21 दिनमा चाहिँ आइपुग्यो। अब दार्जिलिङ टु लेह लेख्यो भने चाहिँ, दार्जिलिङ टु लेह लद्दाख लेख्यो भने युट्युबमा अब फर्स्टमै उसको नाम आइहाल्छ अहिले होइन, तर जे होस् खुसी लाग्यो। अन्त फेरि पनि कङ्ग्रेचुलेसन्स ब्रो। अन्त सायद एक दिन हामी पनि भेटिन्छ होला दार्जिलिङ ए देशी भ्लगरसँग, अन्त बा कुनै दिन कहीँ राइड गर्ने मौका पनि पाइन्छ किन। अन्त अब तपाईँले इन्सपायर गरे हामीलाई पनि होइन, अब तपाईँले ऊ त दार्जिलिङको त फर्स्ट भ्लगरै होला हौ जो चाहिँ अब जानु गएर आयो, त्यो पनि सोलो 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 भनेपछि नै डरलाग्दो भइहाल्यो नि। रोले चाहिँ एउटा बेन्चमार्क चाहिँ राखिदियो क्या, मनमा चाहिँ अब जुनुन त्यो उयो गर्छु भन्ने खालको सोच छ भने चाहिँ गर्नु सक्छ जसले पनि जेमा पनि। एउटा मसिन जस्तै मसिन होस्, ठुलो मसिन होस् या सानो मसिन होस् सक्छ भन्ने चाहिँ क्या उसले देखाइदियो। अब अरू चाहिँ म जान्दिनँ अरूको चाहिँ, तर जे होस् देशी भ्लगरको भ्लग्सहरू हेरेर अब म चाहिँ निकै इन्सपायर भएको छु। अस्ति भर्खरसम्म त म पनि चिन्थिनँ देशी भ्लगरको, देशी भ्लगर एउटा भिडियो चाहिँ पहिला हेरेको थियो अब स्कुटीमा खरसाङको डबोइलो कि कताको, त्यहाँदेखि चाहिँ अलिक पछि चाहिँ जब लद्दाखको लागि जुन दिन फर्स्ट दिन निस्केको थियो नि त्यो फर्स्ट भ्लग थियो, सोलो लेखेको थियो होइन। अब सोलो चाहिँ कसरी जाँदै होला नि, त्यहाँदेखि चाहिँ हेर्नु थालेको, त्यहाँदेखि चाहिँ अब मजा आउनु थाल्यो हो। त्यहाँदेखि चाहिँ हेर्दै गयो हाम्रो अब हेर्दा हेर्दै नि अब कस्तो कोही कोही बेला अब उसलाई कति कस्तो प्रब्लमहरू आयो, के भयो होइन, कस्तो हुने अब, कसरी जान्छ होला, कसरी पुग्छ होला, अब कस्तो बिजो पो हुन्छ होला अब भनेर नि। तर जे होस् अब पुगेर पनि आइसकिसक्यो यार। एन्ड अब आज चाहिँ बिहान अलिकति दिन अलिकति उज्यालो खालको चाहिँ हुँदै थियो होइन, म चाहिँ सोचेको थिएँ आज चाहिँ घाम लाग्छ होला भरेसम्ममा, त्यहाँदेखि सायद अब पानी रहन्छ होला भनेर, तर ब्याड लक, पानी त रहने नाम छैन। अन्त दिन भने बित्दै बित्दैन, के गर्नु गर्नु, कता जानु जानु, कहीँ जानु सक्दैन। पानी झरीमा फेरि म आजकल निस्किनु मन लाग्दैन, अस्ति भिजेर म बिमार भएको देखि छैन बहिनी, होस् होला माफी मुस्किल हो बिबी। सो गाइस अहिले चाहिँ बजिसक्यो बेलुकाको 6, अन्त हाम्रो डिनर पाक्ने बेला भइसकिसक्यो। अन्त अहिलेसम्म म बनाउँदैछु फ्रेन्च फ्राइज, तर अलिकति यसमा चाहिँ हल्का मैले कर्नफ्लावर र पपी सिड हो कि के भन्छ यसलाई त, तिल, सेतो तिल हालेको छु, ओभर दामी भएको छ, एकदम क्रिस्पी। सुन्नुहोस् यहाँ बाबा
उन दा आमा चाहिँ भडा गाउनुस् ल अनि अझ एउटा सुन्नुस् ल देखाउँदैन त राम्रोसँग क्रिस्पी मलाई भाडामा दुलाउँछ नु टाक एउटा छिटो टाप टिप दिन सुन्ने ल लु मास्टर शेफ इन्डियामा लु या अब लु भन के छ टेक्स्चर सो गाइस तपाईहरुलाई म अर्को एउटा ट्यालेन्ट देखौ म तातो तेलमा औला हाल्न सक्छु म तातो तेलमा औला हाल्न सक्छु हेर्ने यहाँ चाहिँ तेल बोइल हुँदैछ कसै हुँदैन त सो बहिनी यो एउटा फ्रेन्च फ्राइज टेस्ट गरेर भन्दै यसको बारेमा कति क्रिस्पी छ क्रिस्पी कतिको छ मिठो टेस्ट ब्यालेन्स मिल्ने छ अन्त म तातो तेलमा औला हाल्न सक्छु त कसरी हामी त डरलाग्दो हो नि हामी त तातो तेलमा औला हालिदिन्छ तर के तिल कम्ती भयो ठिकै छ कम्ती कम्ती नै हालेको तिल फेरि तितो तितो हुन्छ नि त तिल डढ्ने चान्स हुन्छ नि त कि निकै बेर पकाउनुपर्छ अनि तिल डढ्ने चान्स हुन्छ त्यही भएर तिल ठिकैकै हाल्नुपर्छ सो या गाइज म चाहिँ खानासाना खाएर ब्रस गरेर मुख धोएर आइसकिसकेँ कि अब चाहिँ म लगाउनु आँटेको छु एलोभेरा जेल श्रीहंसको अन्त गाइज म चाहिँ अब यो भिडियोको एन्डमा आइपुगिसकेँ होइन अन्त मलाई थाहा छ अब बेसी मान्छेहरूले त एन्डसम्म हेर्दैन एन्ड त के अब आधीसम्म पनि हेरेको हुँदैन अन्त म चाहिँ अब एकजना दुईजना होला बेसी भनेको त्यो पनि हुनुसक्छ नहुनु पनि सक्छ अन्त जो जसले चाहिँ लास्टसम्म हेर्दैछ नि तपाईँहरूले चाहिँ एउटा कमेन्ट गरिदिनुहोस् न जस्ट अब मलाई चेक गर्नु मात्रै जस्ट अब कहाँ लास्टसम्म हेर्दैछु भनेर लास्ट मात्रै लेख्दा पनि हुन्छ केही लेखेर त्यही हो अन्त मजाले खाना खायौँ होइन मैले बनाएको थिएँ त्यो फ्रेन्च फ्राइज अन्त आमाले बनाउनु भएको थियो करेलाको सब्जी अन्त दाल थियो तर मैले चाहिँ दुधसँग भात खाएँ दुध भात र आलुको चरचरेहरू या फ्रेन्च फ्राइज त्यस्तोहरू छ भने चाहिँ म दामी लाग्छ अन्त माम खायौँ हो बाबा म आमा केवलले अन्त चाहिँ अब हामी सुत्ने टाइम भइसकिसकेको छ अब यो ब्लग एडिट गर्नु छ त्यही चाहिँ एकछिन गेम पनि खेल्नुपर्छ आजकल म मोबाइल लेजेन्स एपी खेल्दैछु हो फेरि अब पहिलादेखि खेल्ने चाहिँ खेलेको तर अहिले फेरि खेल्दैछु अन्त सो यो भिडियोको लागि चाहिँ यति नै पानी परेकोले गर्दाखेरि कहीँ जानु पनि छैन के गर्नु पनि छैन अहिले मात्रै पानी परेको छैन तर लेट्स सी अब बाह्र राति पानी पर्छ अन्त भोलिको के हुन्छ थाहा छैन पानी पर्छ कि पर्दैन अन्त मेरो फेसबुक इन्स्टाग्रामहरू सबैको लिङ्कहरू डिस्क्रिप्सनमा हुन्छ त्योहरूलाई पनि चेक गरिदिनुहोस् अन्त अरू लिङ्क्सहरू जे जे चाहिने लिङ्क्सहरू छ त्योहरू पनि डिस्क्रिप्सनमा हुन्छ त्यहाँ पनि गरेर हेरिदिनुहोस् अन्त यो भिडियोको लागि चाहिँ यति नै अब अर्को भिडियोमा भेट्नुपर्छ अन्टिल देन बाई टेक केयर स्टे सेफ एभ्री वान एन्ड प्लिज डु सब्सक्राइब है त